नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। संसद चलाउने विषयमा दलहरूले देखाए रमिता। प्रचण्डको राजीनामा मागेपछि अप्ठ्यारोमा एमाले, सहमतिमा नआए पेलेरै जाने गठबन्धनको रणनीति। ललिता निवास प्रकरणमा सञ्चार सचिव सहित थप 3 जना पक्राउ। हाई प्रोफाइल अनुसन्धानमा तानिँदै नाम मुछिएका नेताहरूलाई गिरफ्तार गर्ने आँट नगरेको आरोप। अघोषित लोडसेडिङले दैनिकी कष्टकर बन्दै, पछिल्लो समय बेला न कुबेला बत्ती जाँदा सर्वसाधारण हैरान। प्रसारण लाइन अस्तव्यस्त भएको प्राधिकरणको जवाफ। भारी वर्षाका कारण छिमेकी देशमा सङ्कट। पाकिस्तानमा 67 जनाको मृत्यु। भारतको दिल्लीमा 41 वर्षपछिकै ठूलो वर्षा। भौतिक संरचनामा पनि व्यापक क्षति। र राष्ट्रिय भलिबल च्याम्पियनसिपमा महिलातर्फ एपीएफ क्लबले आर्मीलाई हरायो। पुरुषतर्फ पनि एपीएफसँग गण्डकी पराजित। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर आघात पुगेको भन्दै राजीनामालाई बटम लाइन बनाएर संसद अवरुद्ध गर्दै आएको एमाले अन्तत पछि हटेको छ। ससाना असमझदारीमा पनि सदन अवरोध गरिहाल्ने प्रवृत्तिका कारण एमाले पटक पटक अप्ठ्यारोमा पर्दै आएको छ। यस पटक पनि संसद अवरोध गर्दा मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय भएको भन्दै पीडितले घेराबन्दी गर्न थालेपछि एमाले पछि हट्न बाध्य भएको हो। नेकपा एमाले प्रतिपक्षमा रहेको बेला कति बेला कुन न्युमा सदन अवरुद्ध हुन्छ भन्नै सकिँदैन। अघिल्लो संसदको कार्यकालमा लगातार 9 महिनासम्म संसद अवरुद्ध गरेको एमाले यस कार्यकालको सुरुवाती 7 महिनाको अवधिमा विभिन्न न्युमा पटक पटक संसद अवरुद्ध गर्दै आएको छ। कहिले बजेटको न्युमा त कहिले जलहरी प्रकरणको बहानामा सदन अवरुद्ध हुँदै आयो। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिमा आपत्ति जनाउँदै एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै सदन अवरुद्ध गर्यो। एमालेको संसद अवरोधकै कारण आधा दर्जन जनसरोकारका विधेयक अलपत्र परे भने मिटर ब्याजी सम्बन्धी विधेयक निष्क्रिय हुन पुग्यो, जसको कारण मिटर ब्याज पीडितहरू आक्रोशित हुन पुगे। एमालेको विरोध गर्दै संसद घेराउ गर्न पीडितहरू काठमाडौँ नै आउन थालेपछि एमाले हच्कियो। संसद बैठकमा भइरहेको अवरोध हटाउन प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। उक्त छलफलमा प्रधानमन्त्रीलाई संसदमा बोल्न दिने र आत्मालोचना गर्न लगाउने विषयमा एमाले सहमत भएको थियो। तर एमाले राजीनामा माग्न थालेपछि प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्ति खारेज गर्न माग गर्दै पुनः सहमति भङ्ग भयो। एमाले अध्यक्ष ओलीले त आइतबार पनि प्रधानमन्त्रीको राजीनामा नआएसम्म सहमति नहुने दोहोर्याएका छन्। संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा। बैठकमा संसद सुचारू गराउन सहमति भएको भनियो, तर सहमति पालन भने हुनै पाएन। एमाले राजीनामा मागेपछि प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्ति खारेज गर्न माग गर्दै पुनः अवरोध गरिएको छ। विज्ञप्तिमा सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएको देखेर एमाले राजीनामा मागेको भन्ने आशयको धारणाका कारण एमाले असन्तुष्ट बनेको हो। प्रधानमन्त्रीको कुरासम्म सुन्ने, प्रधानमन्त्रीलाई बोल्न दिएर भएको कुरा सुन्नु त भन्ने तहसम्म 3टा शीर्ष नेताको कुरा भएपछि पुगेको थियो। तर खास गरेर प्रधानमन्त्रीको सचिवालयबाट उहाँको प्रेस सल्लाहकारले जे स्टेटमेन्ट जारी गर्नुभएको थियो नि, त्यसमा चाहिँ प्रतिपक्षले चाहिँ भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचार विरोधी अभियानलाई रोक्न र चाहिँ यो चाहिँ जुन अहिले मधेसमा मिटर ब्याजवाला छ, मिटर ब्याजवाला विधेयकलाई खारेज गराउन चाहिँ यो रोक्यो भन्ने जुन आरोप लगाएर गर्नुभयो, त्यो त गैर जिम्मेवार उहाँहरूको काम हो। कुराहरू मिलिरहेको छैन, अब वार्ता भइरहेछ। उता सत्ता गठबन्धनले भने एमाले पछि हट्नुको विकल्प नभएको बताउने गरेको छ। सत्ता बाहिर उहाँहरू टिक्न सक्ने अवस्था देख्नु भएन। पानी बिनाको माछा जस्तो बुरुक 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 उफ्रिएर बाहिर फ्याटा फ्याटा भएर बस्नु भएको छ। त्यही चिन्ता हो। अब मिल्छ, धेरै हाई लेभलका पोलिटिकल पार्टीका नेताहरू छलफलमा हुनुहुन्छ। एमाले चिसो पानीले नुहाउँछ। चिसो पानीले नुहाउँछ।
आइतबार नै राष्ट्रिय सभा बैठकमा एमाले सांसदहरूले प्रधानमन्त्रीको राजीनामा आफ्नो पार्टीको बटम लाइन भएको भन्दै संसद अवरोध गरेका थिए। अघिल्लो संसदको कार्यकालमा पनि एमाले सभामुख स्वतन्त्र हुन नसकेको भन्दै 9 महिनासम्म संसद अवरुद्ध गरेको थियो। आफूले कारबाही गरेका 14 सांसदको पद तत्कालीन सभामुख अग्नि सापकोटाले जोगाइदिएको आरोपमा सदन अवरुद्ध गरेको एमाले त्यस समयमा पनि बिना उपलब्धि पछि हट्न बाध्य भएको थियो। यसअघि एमाले 2048 सालमा पनि प्रतिनिधि सभा 58 दिन अवरुद्ध गरेको थियो। ससाना विमतिमा पनि जनताको आवाज बुलन्द गर्ने थलो संसदलाई नै निशाना बनाउँदा एमालेका एजेन्डामाथि जनविश्वास घट्दो छ। सदन चलाउने विषयमा 3 ठूला राजनीतिक दलका शीर्ष नेता बीच भएको समझदारी अन्योलमा परेपछि आज पनि प्रतिनिधि सभा बैठक बस्न सकेन। सदनमा प्रधानमन्त्रीले सम्बोधन गर्ने आशासहित संसद भवन पुगेका दोस्रो तहका नेताहरू भने एक अर्काको उच्छित्तो काण्डमै व्यस्त देखिए। आइतबार 3 ठूला दलका शीर्ष नेताबीच संसदलाई सुचारू गर्ने समझदारी जुटेको खबर एकाएक बाहिरियो। सदनमा प्रधानमन्त्रीले विवादित अभिव्यक्तिबारे जवाफ दिने सूचना पाएपछि सांसदहरू पनि हस्याङ फस्याङ गर्दै संसद भवन पुगे। तर निर्धारित समयमा बैठक सुरु हुनुको सट्टा संसद सचिवालयले सोमबार 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको सूचना टाँस्यो। त्यसपछि संसद भवन परिसरका राजनीतिक दलका नेताहरू एक अर्कामा आरोप प्रत्यारोप गर्न सुरु गरे। सो क्रममा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले साना साना कुरालाई लिएर सदन अवरुद्ध गर्ने काम सधैँका लागि बन्द गर्नुपर्ने भन्दै एमाले प्रति आक्रामक भए। उनले पटक पटक सदन अवरुद्ध गरेर एमाले नयाँ रेकर्ड कायम गर्न खोजेको भन्दै एमाले सकारात्मक भए मिटर ब्याज सम्बन्धी कानुन छिट्टै अघि बढ्ने जिकिर गरे। संविधान बनेको 8 वर्ष भइसक्यो, हामीले ऐन कानुनहरू बनाउन सकेका छैनौँ हैन। जनताका समस्याको पहिचान गर्ने, समाधानको उपायहरू खोज्ने एउटा चाहिँ मुख्य थलो भएको नाताले यो विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने, अवरोधको थलो बनाउने जुन एउटा संस्कार बसेको छ, मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ। मलाई चाहिँ यो विश्व रेकर्डै कायम गर्ला जस्तो साना साना विषयमा पनि सदन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ, अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यो चाहिँ अब बहसको थलो, तिमीहरूको थलो हो, अवरुद्धको थलो होइन भनेर पनि हामीले स्थापित गर्नुपर्ने छ। मलाई विश्वास छ अब आजका दिनहरूबाट चाहिँ अब हुने राजनीतिक परिपक्वता र संसदीय चरित्रको चाहिँ एउटा व्यवहारिक कार्यान्वयन नेकपा एमाले पनि गर्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यस्तै एमाले नेता गोकुल बास्कोटाले प्रधानमन्त्रीको कार्यालयले जारी गरेको नोट भ्रमित भएको र यसले नयाँ समस्या सृजना गरेको आरोप लगाए। उनले भ्रष्टाचार नियन्त्रणमा एमाले रोक्यो भनेर सस्तो भ्रम छर्न खोजेको भन्दै त्यसबारे प्रधानमन्त्रीले सम्बोधनमा प्रश्न पार्नुपर्ने बताए। बास्कोटाले मिटर ब्याज समस्या समाधानका लागि सरकारले ढिला गरी सदनमा विधेयक ल्याएका कारण समस्या भएको र यसमा पनि एमालेलाई मुस्नुपर्ने कुनै कारण नरहेको दाबी गरे। छानबिन गर्नु, दुधको दुध पानीको पानी छुट्याउनु राजा हाँसले जस्तो, अनि त्यसपछि जे हो त्यो गर्नु, ककललाई जेल लानु छ लैजानु, बकबास गरेर नहिँड्नु, यो सस्तो राजनीतिको कुनै अर्थ छैन, औचित्य छैन। पुष्टि गर्न चुनौती भयो। ल अब अनि के भ्रम थियो त? 57 दिनका दिन उहाँहरूले लिएर आएको होइन अध्यादेश? उहाँहरूलाई थाहा थिएन त्यो? तपाईँहरू चाहिँ कहाँ हुनु? होइन, आज सहमति जुटेको कुरो क्या होइन। अब उहाँले भन्नु होला नि त, थियो थिएन, उहाँको स्वकीय सचिवालयबाट जारी गरेका छ। उहाँबाट त आइसक्यो, तपाईँले भ्रम हो भन्नुभयो भन्ने। भ्रमलाई भ्रम भन्ने हो, सत्यलाई सत्य भन्ने हो, त्यसको जवाफदेही त उहाँले बोक्ने हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रधानमन्त्रीले निशर्त सदनमा जवाफ दिन पाउनुपर्ने दाबी गर्दै आएको छ। आइतबार संसद भवन परिसरमा पार्टी सभापति रवि लामिछानेले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई नै लिएर संसद नै अवरुद्ध गर्नु जायज नभएको बताए। सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्। प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ। हो, कहिलेकाहीँ प्रतिपक्षहरूबिच कमन मुद्दाहरू हुन्छन्, ती अलग कुरा हुन्। तर हामीले अहिले के भनेको हौँ भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, त्यसको जवाफ दिनु पर्यो। त्यसको जवाफ चित्त नबुझेपछि त्यसमा गर्ने प्रतिक्रिया अरू अलग होला। तर त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई रोकेको भन्ने कुरा भयो। शीर्ष तहमा एक किसिमको समझदारी भए पनि पछि एमाले विभिन्न शर्तहरू अघि सारेपछि सोमबार बस्ने संसद बैठक पनि अन्योलमा पर्ने देखिएको छ। प्रधानमन्त्रीले गर्ने सम्बोधनमा पनि एमाले विभिन्न शर्त राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने गठबन्धनका दलसँग थप परामर्शमा जुटेका छन्। सांसदहरूले संसदीय समितिलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकका उनीहरूले समितिलाई कुनै दबाव वा प्रभाव बिना
अघि बढाउनु पर्ने र दिएको निर्देशन कार्यान्वयनमा जोड दिनुपर्ने बताएका हुन्। बैठकमा एमाले सांसद योगेश भट्टराईले संसद चलाउने र समिति सञ्चालन गर्ने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको आरोप लगाएका छन्। पछिल्लो 6 महिनाको अवधिमा सदन राम्रोसँग सञ्चालन हुन नसकेको र सदनलाई बिजनेस दिने कुरामा पनि सरकार जिम्मेवार नदेखिएको उनको भनाइ छ। समिति प्रभावविहीन होस् भन्ने चाहना सरकारको देखिएको समितिहरू सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने संसदकै अङ्ग हुन् र यी समिति नचलोस्, प्रभावहीन होस् भन्ने सरकारको चाहना देखिन्छ। किनभने नेतृत्व छनौट गर्न नसक्नु, अहिलेसम्म समिति बनेका पनि 2-3 महिनासम्म समितिको नेतृत्व आउन नसक्नु, यसमा चाहिँ एकदमै कमजोरी भएको जस्तो मलाई लाग्छ। त्यस्तै समिति सदस्य प्रेम आलेले वाइड बडी ट्रङ्क डेडिकेटेड लाइन लगायतका विषयमा समितिले निर्देशन दिए पनि कुनै कार्यान्वयन नभएको बताए। उनले समितिले उपसमिति बनाएर नै प्रतिवेदन तयार पारे पनि शीर्ष नेताहरू मिलेर त्यसलाई डस्टबिनमा फाल्ने काम गरेको आरोप लगाए। आलेले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीले ट्रेलर देखाएको भने पनि फिल्म अझै सुरु हुन नसकेको हामी मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने? अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। त्यस्तै समितिमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिले दिएका निर्देशनहरू कार्यान्वयन नहुनुको कारणबारे गम्भीर भएर सोच्न जरुरी रहेको बताए। संसदको अर्को स्वरूप हो, त्यसको निर्णयलाई केवल संसदले मात्रै परिमार्जन अथवा परिवर्तन गर्न सक्छ, त्योभन्दा अर्को कुनै शक्ति हुँदैन। किनभने त्यो आफैमा संसद लेखा समितिले नै पठाएका विभिन्न सरकारी संवैधानिक संस्थाहरूमा पठाएका कुरा त्यसै डाइल्युट भयो भने त्यो किन भयो, त्यसलाई पनि खोजी हुनुपर्छ भन्ने कुरामा चाहिँ म अत्यन्त स्पष्ट छु। मान्य सदस्यहरूको राय त्यो बेला बुझौँला, किनभने त्यो अधिकार कुनै पनि संस्थाको छैन। यतातिर चाहिँ नि गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। समितिले यसअघि समितिमा परेका उजुरीहरूको बारेमा छलफल भएको जनाएको छ। समितिमा सदस्यहरूलाई समेत वितरण गरिएको उजुरीको विवरणमाथि आगामी बैठकमा प्राथमिकताका आधारमा छलफल हुने बताइएको छ। नेपालमा लोड सेडिङ हटेको लामो समय भइसक्यो। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणलाई बेला बेलामा बिजुली खपत बढाउन आग्रह पनि गरिरहेको छ। तर हिजो आज फेरि लोड सेडिङको झल्को दिँदै बिहान बेलुकी झ्याप्प बत्ती जान थालेको छ। घरको काम गर्ने बेलामै बिजुली नहुँदा सर्वसाधारण फेरि लोड सेडिङ त सुरु भएन भनेर सशङ्कित छन्। एक समय थियो दैनिक 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। हरेक घरमा मैनबत्ती तथा सोलरको प्रयोग हुन्थे। सडक अन्धकार हुन्थ्यो। बिजुली बत्तीको नाक मुक्कै देख्न गाह्रो पर्थ्यो। तर त्यो समस्या 2073 सालबाट हट्यो। तर औद्योगिक ग्राहक भने दैनिक 3 घण्टा विद्युत आपूर्ति कटौतीको समस्या भोग्दै आएका थिए। त्यो पनि 2075 वैशाखदेखि औद्योगिक क्षेत्रको लोड सेडिङ पनि पूर्ण रूपमा हट्यो। त्यसयता पटक पटक बिजुली बत्ती जाने समस्याबाट छुटकारा पाएका नागरिकलाई पछिल्लो समय फेरि झ्याप्प निम्न थालेपछि फेरि पनि लोड सेडिङ हुन लागेको हो कि भनेर सशङ्कित हुने गरेका छन्। खै के भएको आजकल बत्ती गए गर्छ। हामीलाई त पहिला जस्तै लोड सेडिङ भयो भने त धेरै गाह्रो हुन्छ। अनि पहिला जस्तै लोड सेडिङ भयो भने त अब यस्तो गर्मीको समय छ, दिउँसो पनि गर्मी हुन्छ, गाह्रो हुन्छ, फ्यान चल्न पाउँदैन। बेलुका पनि अब खाना बनाउने टाइममा अन्धकार अँध्यारो अनि धेरै गाह्रो हुन्छ। के काम गरिरह्यो भने बत्ती गइदिन्छ। अब त फेरि पहिला नै अब बत्ती लोड सेडिङले गर्दाखेरि गाह्रो भएको थियो, अब अहिले नै गाह्रो हुन्छ भन्ने डर। पछिल्लो दिनमा बिजुलीको माग बढेको छ। तर माग पूर्ति गर्न विभिन्न क्षेत्रमा बिजुली पुर्याउने पूर्वाधार सीमित हुँदा लाइन जाने आउने समस्या बढेको छ। गत वर्षहरूमा पनि त्यस्तै समस्या देखिने गरेको थियो। गत वर्षहरूको भन्दा बढी समस्या देखिएपछि विभिन्न सुधारका काम थालिएको प्राधिकरणको भनाइ छ। हामीसँग
उत्पादन धेरै छ, हामीसँग सप्लाई धेर छ र डिमान्ड कम छ भन्दाखेरि त्यो सप्लाईको कारणले यो भएको होइन। मैले भने नि हाम्रा मर्मत सम्भारहरू, हाम्रा वितरण प्रणालीहरू पुराना छन् होइन, विभिन्न ठाउँहरूमा विभिन्न किसिमका समस्याहरू छन्। वितरण प्रणालीहरूले रुख तार होइन घरकैसँग टाँसिएर गएका छन्। तपाईँले देख्नुभएको छ काठमाडौँमै पनि कयौँ ठाउँहरूमा, त्यस्तै अन्य ग्रामीण सेक्टरहरूमा पनि होइन। यी सबै समस्याहरू छन् र यी समस्याहरूको कारणले गर्दा यो आएको हो। तर यसको मतलब यो होइन यो सधैँ जान्छ भन्ने होइन। हामी एकदम चनाखो भएर बसेका छौँ। हामीले हाम्रो वितरण प्रणालीलाई सुधारोन्मुख कामहरू गरिरहेका छौँ। प्राधिकरणका अनुसार अहिले उत्पादन भन्दा माग कम छ, तर पनि पुराना संरचना र प्रसारण लाइनका कारण सिस्टममा असर परेको छ। अहिले राष्ट्रिय प्रसारण लाइनभित्र 2200 मेगावाट उत्पादन भइरहेको छ। त्यस्तै राष्ट्रिय सिस्टमभित्र माग भने 1900 मेगावाट रहेको छ, जसका कारण उत्पादनभन्दा माग कम रहेको प्राधिकरणको भनाइ छ। मागभन्दा उत्पादन बढी भए पनि अहिलेसम्म देशभर विद्युत सेवा विस्तार हुन भने सकेको छैन। अझै पनि 5% भन्दा बढी स्थानहरूमा विद्युत सेवा विस्तार हुन नसकेको प्राधिकरणकै भनाइ छ। अब भने विद्युत सेवा विस्तारलाई 100% बनाउने, गुणस्तरीय सप्लाई दिने लगायत लक्ष्यका साथ काम गरिरहेको प्राधिकरणको भनाइ छ। हामीले 100% प्रत्येक नेपालीको घरमा बत्ती पुर्याउने 24 घण्टा एउटा त्यो हो। अर्को लक्ष्य गुणस्तरीय सप्लाई दिने र प्रत्येक नेपालीको घरमा एउटा त्यो भयो। अर्को नेपालभित्र भएका जति पनि कल कारखाना उद्योग धन्दाहरू छन् तीलाई 24 घण्टा एउटा राम्रो सप्लाई, रिलायबल सप्लाई दिने हाम्रो उद्देश्य हो। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले आन्तरिक माग पश्चात बढी भएको विद्युत भारतमा समेत निर्यात गर्दै आएको छ। दैनिक 6000 देखि 10000 मेगावाट बिजुली भारतीय बजारमा बेचिरहेको प्राधिकरणको भनाइ छ। तर बर्खा लागेसँगै विद्युतको सब स्टेशनमा बाढी पहिरोका कारण पुर्याएको क्षतिका कारण विद्युत उत्पादनमा समस्या देखिएको छ। बाढी पहिरोका कारण 85 मेगावाट जेनेरेटिङ स्टेशनमा क्षति पुगेको छ। अब यो मर्मत सम्हारका लागि ठूलो मात्रामा खर्च हुनुका साथै पूर्व अवस्थामा आउन करिब 1 वर्ष लाग्ने प्राधिकरणको भनाइ छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। मिटर ब्याज विरुद्धको कानुन पारित गराउनु पर्ने भन्दै मिटर ब्याज विरुद्धको संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। यसअघि सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी कानुन निष्क्रिय भए पनि संघर्ष समितिले छिटो उक्त कानुन अघि बढाउन र पारित गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरदेखि बानेश्वरमा प्रदर्शन गरेको हो। उनीहरूले संघर्ष समितिसँग सरकारले यसअघि गरेको सहमति कार्यान्वयन गर्न पनि माग गरेका छन्। यसैबीच मिटर ब्याज पीडितको धरनास्थल बानेश्वरमा पुगेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समाजमा मिटर ब्याज पीडितलाई न्याय दिने आन्दोलन नरोकिने र हर हालतमा न्याय प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। पीडितलाई न्याय दिनुको लागि अध्यादेश ल्याएको र अध्यादेशको अवधि सकिएको कारणले निष्क्रिय भएको उनले बताए। विधेयक संसदमा रहेको र अस्वीकृत नभएको भन्दै विधेयक पारित गर्ने प्रक्रिया अघि बढाउने र कानुन बनाइ छाड्ने श्रेष्ठको प्रतिबद्धता छ। पीडकहरूको विरुद्ध पीडितहरूलाई न्याय दिनको निम्ति भनेर सरकारले अध्यादेश ल्यायो। अनुचित लेनदेन वा मिटर ब्याजी सम्बन्धी र त्यो अध्यादेशको निश्चित अवधि मात्रै हुने भएको कारणले कानुन बनाउनका निम्ति हामीले त्यो अध्यादेशलाई विधेयकको रूपमा संसदमा प्रस्तुत गर्यौं। तर त्यो विधेयक पारित भएको छैन र अध्यादेशको अवधि सकिएको कारणले अध्यादेश निष्क्रिय भएको छ। त्यसैले गर्दा तपाईहरु चिन्तित हुनुभएको होला। तर म तपाईहरुलाई भन्न चाहन्छु विधेयक संसदमा छ, अस्वीकार भएको होइन। त्यसकारणले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ, कानुन बनाइ छाडिनेछ। प्रदर्शनमा सहभागीहरूले मिटर ब्याज सम्बन्धी कानुन तत्काल पारित गरेर दलाल पुँजीवाद व्यवस्था अन्त्य गरी असंवैधानिक मिटर ब्याज तत्काल अन्त्य गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। उनीहरूले नियोजित रूपमा यस सम्बन्धी कानुनलाई निष्क्रिय पारेको भन्दै आफूहरूले न्याय नपाएसम्म घर नफर्किने जनाएका छन्। नेपाल प्रहरीले श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री लुटपाट गर्ने 5 जनालाई पक्राउ गरेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै मोटरसाइकलको प्रयोग गरेर बिहानको समयमा मर्निङ वर्कमा निस्किएका महिलाले लगाएको सुनको सिक्री लुटपाट गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। घटनाको अनुसन्धानका क्रममा काठमाडौँको विभिन्न स्थानमा लुटपाट गर्न प्रयोग भएको मोटरसाइकल सहित रामेछाप घर भई हाँडी गाउँ बस्ने रविन दमाई, धरान घर भई चावल बस्ने रवि विश्वकर्मा, काभ्रे घर भई बानेश्वर बस्ने उमेश छेत्री, धनकुटा घर भई राम मन्दिर बस्ने राहुल माझी र भारत घर भई न्युरोड बस्ने श्रीकान्त माइतीलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिए। असार 1 गते कपुरधारा ग्रान्डी चोक, त्यसैगरी असार 3 गते नागार्जुन बुद्ध चोक, असार 13 गते टोखा विष्णुमती, असार 19 गते टोखा कृष्ण मन्दिर र काठमाडौँ बङ्गलामुखी मन्दिर, असार 20 गते टोखा र जङ्गलमा उनीहरूले सुनको सिक्री लुटपाट गरेका थिए। बाइकमा 2 जना हुने तर बाइक चल्दै गरेको अवस्थामा स्लो डाउन गर्ने तान्ने अवस्था देखाएको थियो। तर यसमा चाहिँ 1 जना पछाडि झरेर केही समय रेकी गरेर तानेर अनि पछि मार्दै गर्ने कुरा चाहिँ यसमा देखिन्छ। त्यसैले यो हिसाबले हामीले यसमा इन्भल्भ भएको मान्छे को हुनसक्छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने अवस्था बनेको थियो। त्यसैले अनुसन्धानमा अहिले हामीले त्यसमा मुख्य जुन हुडीको कुरा मैले गरिरहेको थिएँ अघिदेखि, ऊ चाहिँ रविन दमाई भनेर खुल्न आएपछि हामीले त्यो भइसकेपछि हामीले अहिले त्यो रविन दमाईको हामीले अनुसन्धानको रूपमा रविन दमाई देख्यौँ हामीले। यसमा अरू हामीले उमेश छेत्री, मोटरसाइकल चलाउने रवि विक, पछाडि बस्ने रविन दमाई जुन मैले तपाईँलाई भनिहालेँ, र लुटेको सुन बिक्री गर्न सहयोग गर्ने राहुल माझीहरू भएको खुलेको छ। र यो चारैजनालाई हामीले अहिले पक्राउ गरेर यहाँ समक्ष प्रस्तुत गर्न सक्ने अवस्थामा रहेका छौँ। पक्राउ परेका मध्ये एक व्यक्तिले व्यवस्थापनको कार्य गर्ने, अर्को व्यक्तिले चोरीको मोटरसाइकल प्रयोग गर्ने र अर्का व्यक्तिहरूले सुनको सिक्री तानेर भाग्ने गरेको देखिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट सुनको ढिक्का 1 थान, सिक्री लुटपाट गर्न प्रयोग भएको 2वटा मोटरसाइकल, सुनको नेक्लेस 47 ग्राम बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सत्ता समीकरण बदलिने सम्मका खेल हुन थालेको छ। समस्या समाधान गर्न भन्दै कांग्रेसका प्रमुख सचेतक तथा एमालेका प्रमुख सचेतक लगायतका नेताहरू पटक पटक वार्तामा बसेका छन्। त्यो वार्तामा सत्ता समीकरण परिवर्तन गर्ने सम्मका कुरा हुन थालेका छन्। सरकारले जनादेश अनुसार काम गर्न नसकेको भन्दै आलोचना गरिरहेको एमालेले राजनीतिक स्थायित्वका लागि भन्दै कांग्रेससँग समीकरण गर्न हात अघि बढाए पनि कांग्रेसले भने प्रचण्डको विकल्प खोज्ने बेला भइसकेको बताएको छ। सरकारले जनादेश अनुसार काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। सरकारले प्रतिपक्षलाई विश्वासमा लिएर कानुन पास गर्न नसक्नु, भ्रष्टाचार नियन्त्रण गर्ने प्रयास भए पनि सुशासन दिन असफल हुनु, साथै महँगी, बेरोजगार, व्यतिथिले चरम रूप लिँदा पनि मुक्त दर्शक बनेको भन्दै प्रतिपक्षी एमालेले यी समस्या समाधान गर्न भन्दै कांग्रेससँग समीकरण गर्ने प्रयास गरिरहेको छ। पछिल्लो अवस्थामा त प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह भारत धाएको अभिव्यक्ति दिएपछि एमालेले नेपालको सार्वभौमिकतामा आँच पुगेको भन्दै राजीनामा मागिरहेको छ। यस्तो अवस्थामा एमालेले प्रचण्डको विकल्प कांग्रेसमा खोज्न थालेको छ, जसको कारण एमालेले स्थायित्व र विकासका लागि पनि कांग्रेस र एमालेको सरकार बन्नुपर्ने विषयलाई समेत बहसमा प्रवेश गराएको छ। सिङ्गो मुलुकको राजनीति स्थायित्वको निम्ति अहिलेको जुन संसदको संरचना छ त्यसमा एमाले र कांग्रेसको सरकार बन्दाखेरि राम्रो हुन्छ, दिगो पनि हुन्छ, स्थायी हुन्छ, 5 वर्ष चल्छ। तर नेपाली कांग्रेसका नेताहरूले जुन ढङ्गले काम गरिरहेका छन्, जुन अहिले सरकार गठबन्धनको छवि छ, त्यसले नेकपा एमालेको पनि छवि बिगार्ने त्यत्तिकै डर छ। अनि विकल्प दिँदाखेरि त कांग्रेस एमालेकै हो हैन। अब यो सबै खुद्रा खादी जोडेर टाढाटुली जोडेर यो न यता चल्नु न उता चटपटाउनु जुन अवस्था छ राजनीति क्षेत्रको, त्यसलाई समाप्त पार्ने र जनअपेक्षा अनुसार काम गर्ने। एमालेले सत्ता समीकरण भत्काउन कांग्रेस सभापति देउवालाई संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेको चर्चा समेत चलेको छ। यस बारेमा कांग्रेसका दोस्रो तहका नेतालाई समेत एमालेले माओवादीसँग सत्ता गठबन्धन तोड्न उक्साइरहेको छ। एमालेले प्रचण्डको विकल्प कांग्रेसमा देखेको भए पनि कांग्रेसले भने एमालेसँग समीकरण गर्ने बेला भइ नसकेको बताएको छ। एमालेले चाहिँ अहिले जुन गरिरहेको छ यसले चाहिँ एकदम सत्तामा जान आत्तिएको हैन, यो चाहिँ गठबन्धन ब्रेक गर्न खोजेको
हतार गरेको जस्तो देखियो। खास गरी यस्ता कुराहरू मुद्दामा आधारित हुन्छन्। सरकार आफैले गरेको काम जनविरोधी भयो, जनताको पक्षमा भएन भने त्यो बेलामा हामीले विकल्प खोज्ने एउटा परिस्थिति हुनसक्छ। तर यी दुवै कुरा नभएको अवस्थामा विकल्प खोज्ने कुराले चाहिँ हामी नै पनि अस्थिरताको पक्षमा भएको देखिन्छ र भोलि यो विकल्प खोजेर जाने कुरालाई चाहिँ हामीले पुष्टि गर्न सक्ने स्थिति पनि हुँदैन। आफ्नै अभिव्यक्तिका कारण प्रधानमन्त्री प्रचण्ड विवादमा तानिएपछि यसैलाई टर्निङ पोइन्टका रूपमा प्रयोग गर्दै एमाले सत्ता परिवर्तन गर्न खोजेको छ। काङ्ग्रेस तयार नभएसम्म जुन प्राप्ति गर्न एमालेलाई सहज छैन। गत पुस 10 गते काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष ओलीले वचन दिएका थिए, तर उनले देउवालाई धोका दिँदै अन्तिममा प्रचण्डलाई प्रधानमन्त्री बनाए, जसका कारण देउवा एमालेसँग रुष्ट बने। फेरि पनि ओलीले धोका नदेलान् भन्न नसकिने भन्दै काङ्ग्रेसका नेताहरू यही गठबन्धनको निरन्तरता चाहन्छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीले आइतबार बहालवाला सचिवसहित 3 जनालाई पक्राउ गर्यो। यो सँगै 12 जना विरुद्ध सरकारी कागज किर्ते र सङ्गठित अपराध कसुरमा अनुसन्धान भइरहेको यो प्रकरणमा 400 जना भन्दा बढी व्यक्तिको संलग्नता रहे पनि उच्च पदस्थलाई प्रहरीले अनुसन्धानको घेरामा ल्याउन भने सकेको छैन। ललिता निवासको 143 रोपनी जग्गा हिनामिनामा पूर्व मन्त्री, पूर्व मुख्य सचिव, पूर्व सचिव सहित 100 जना भन्दा बढी सरकारी कर्मचारी नै मुछेका छन्। कुल 400 जना भन्दा बढी पद र पहुँचमा रहेका व्यक्तिहरू संगठित भएर सरकारी जग्गा दोहन गरेको यस प्रकरणमा 12 जना अनुसन्धानको दायरामा आइसकेका छन्। गत असार 12बाट प्रमाण सङ्कलन गरी पक्राउ गर्ने क्रमलाई तीव्रता दिएको प्रहरीले आइतबार समर्जङ कम्पनीका तत्कालीन प्रमुख लोकहरी घिमिरे, तत्कालीन नापी अधिकृत ध्रुव अर्याल र बहालवाला सचिव कृष्णबहादुर राउतलाई पक्राउ गरेको छ। घिमिरेले सरकारी जग्गाको संरक्षण नगरेको आरोप छ भने अर्यालले जग्गा नापीमा गडबड गरेको आरोप छ र बहालवाला सचिव राउतले सट्टा भर्नाको निर्णय टिप्पणी गरेको आरोप छ। तर पक्राउ पर्नुपर्ने यति मात्रै छैनन्। सरकारी कागज किर्ते गरी व्यक्तिको नाममा निवासको जग्गा पारिएको निष्कर्ष दिँदै केन्द्रीय अनुसन्धान ब्युरोले 2078मा नै 300 बढीलाई प्रतिवादी बनाउँदै सरकारी लिखित किर्ते सम्बन्धी कसुरका 4वटा छुट्टा छुट्टै रायसहितको अनुसन्धान बुझाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि 110 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो, जुन मुद्दा विशेष अदालतमा विचाराधीन छ। विक्रमसम्म 2049 सालदेखि 2070 सालसम्म भएको अतिक्रमणमा 150 भन्दा बढी त सार्वजनिक पद धारण गरेकै व्यक्ति छन्। जग्गा अतिक्रमणमा तत्कालीन मन्त्री, मुख्य सचिवदेखि सचिव र अधिकृतसम्म कोही अछुतो छैनन्। पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, प्रभु नारायण चौधरी, डम्बर बहादुर श्रेष्ठ, सञ्जय कुमार शाह, चन्द्रदेव जोशी र दीनानाथ शर्मा सरकारी जग्गा व्यक्तिको नाममा लैजान भएका विभिन्न निर्णयमा जोडिएको प्रहरीको निष्कर्ष छ। त्यस्तै पूर्व मुख्य सचिव माधव घिमिरे, लीलामणि पौडेल सट्टा भर्नामा जोडिएको बताइएको छ र यस प्रकरणमा बहालवाला सचिव कृष्णबहादुर राउत र पूर्व सचिव छविराज पन्त, शङ्कर प्रसाद सुवेदी, रविन्द्रमान जोशी लगायत समेत जोडिएको बताइएको छ। सरकारी जग्गा अतिक्रमण भएको यस प्रकरणमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, माधव कुमार नेपाल पनि मुछिएको चर्चा हुने गरेको छ। तल्लो दर्जाका कर्मचारीदेखि नेपाल सरकारका तत्कालीन मन्त्रीसम्म जोडिएको यस प्रकरणमा फेरिस्तमा रहेका हाई प्रोफाइल भने पक्राउ परेका छैनन्, तर प्रमाण पुगे कसैलाई पनि नछोड्ने अडानमा प्रहरी छ। कृत्य बाहेक सङ्गठित अपराधमा पनि मुद्दालाई चाहिँ अगाडि बढाएको छु। त्यसैले सङ्गठित अपराधमा चाहिँ जाँदा 60 दिनको म्याद हुन्छ। यो 60 दिनको म्यादभित्रमा चाहिँ प्रहरीले चाहिँ आफ्नो एकदम सक्रियताका साथ अनुसन्धानलाई अगाडि बढाउँछ र त्यो अनुसन्धानको भोलि प्रमाणको हिसाबले दायरामा आउने मान्छे सबैलाई चाहिँ अब आवश्यकता अनुसार प्रहरीले कानुनी कारबाही अगाडि बढाउँछ। आइतबार मात्र यो प्रकरणमा संलग्न रहेको आरोपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर हाई प्रोफाइलहरूको विवरण र प्रमाण जुटाइरहेको दाबी गरे पनि नेताहरूलाई नियन्त्रणमा लिने आँट गरिसकेको छैन। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री थापाले माओवादीबाट 2 र काङ्ग्रेसबाट 1 जना गरी 3 जना मन्त्री नियुक्त गरेर मन्त्री परिषद विस्तार गरेका हुन्। माओवादीबाट जीवन आचार्य र राजेन्द्र कार्की, नेपाली काङ्ग्रेसबाट रामबहादुर खत्री मन्त्री नियुक्त भएका छन्। आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी दिइएको छ। अरूको मन्त्रालय भने टुङ्गिएको छैन। उनीहरूले आजै शपथ ग्रहण गरेका छन्। बिहीबार मुख्यमन्त्री नियुक्त भएका थापाले शुक्रबार शपथ ग्रहण गरेका थिए। बिहीबार नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका 1-1 जना मन्त्री नियुक्त भए पनि माओवादी केन्द्र सहभागी भएको थिएन। त्यस्तै मुख्यमन्त्री उद्धव थापाको नियुक्ति असंवैधानिक र गैरकानुनी
भन्दै परेको रिटमाथि आज सुनवाई हुँदैछ। सभामुख बाबुराम गौतम समेत प्रस्तावक भएर गरिएको दावी बमोजिम प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरेका थिए। निवर्तमान मुख्यमन्त्री हेकमत कार्कीले सभामुख सरकार गठनमा संलग्न हुनु संविधान विपरीत रहेको भन्दै सर्वोच्चमा शुक्रबार रिट दायर गरेका थिए। कार्कीको रिटमाथि आज न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा सुनवाई हुने तालिका थियो, तर सुनवाई हुन सकेन। उक्त रिट निवेदन हेर्न नभ्याइने सूचीमा परेको हो। रिटमा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री उद्धव थापा र सभामुख बाबुराम गौतमलाई विपक्षी बनाइएको छ। गायक तथा अभिनेता रविन तामाङको अन्त्येष्टि गरिएको छ। कलाकार तामाङको बेजेश्वरी स्थित शोभा भगवतीमा दाह संस्कार गरिएको हो। अन्त्येष्टि अघि उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नक्साल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। तामाङका आफन्त सर्वसाधारण स्रष्टा एवं शुभेच्छुकले श्रद्धाञ्जली अर्पण गरेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र काङ्ग्रेस महामन्त्री गगन थापा पनि श्रद्धाञ्जली दिन नक्साल पुगेका थिए। तामाङको निधनले नेपाली कला क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। उनको सम्झना स्वरूप कलाकारहरूले गीत गाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। चर्चित गायक तामाङको गत मङ्गलबार बेलुका बुढालीलकण्ठस्थित निवासमा निधन भएको थियो। देशमा रोजगारीको सृजना नहुँदा युवा जमातको विदेशिने क्रम जारी छ। प्राय रोजगारीका लागि खाडी मुलुक जाने नेपालीहरू पछिल्लो समय युरोपियन देशहरूमा जान थालेका छन्। युरोपियन मुलुकका अधिकांश देशमा नेपाली दूतावास छैनन्। नेपालीहरूको रोजाइको क्षेत्र बनेको युरोप जान दलाललाई लाखौं तिर्दा ठगीका घटना पनि उत्तिकै बढेका छन्। पछिल्लो समय रोजगारीका लागि नेपालीको आकर्षक गन्तव्य बनेको छ युरोप। प्राय रोजगारीका लागि खाडी मुलुक जाने गरेका नेपालीहरू पछिल्लो समय युरोपियन मुलुकहरूमा जाने गरेका छन्। तर युरोपियन मुलुक जान त्यति सहज भने छैन। युरोपका लागि अधिकांश देशमा नेपाली दूतावास नहुँदा नेपालीहरू दलाल मार्फत नै युरोप छिर्ने गरेका छन्। दलालको भरमा युरोप छिर्दा कोही त राम्रैमा परेका छन् त कोहीले शास्ति भोग्नु परेको छ। युरोपका विभिन्न देशहरूमा लाखौं तिरेर दलाल मार्फत जाने क्रम बढिरहँदा ठगीका घटना पनि बढ्दो क्रममा छ। युरोपका अधिकांश देशमा नेपाली दूतावास नहुँदा एउटै दूतावासले 7-8 वटासम्म देश हेर्नुपर्ने बाध्यता छ। रोमानिया, पोर्चुगल, माल्टा, पोल्यान्ड लगायतका देशमा 40,000 नेपाली कामदार छन्। तर दूतावासले माग प्रमाणीकरण नगरिदिँदा ती मागहरू लामो समयदेखि थन्किएका छन्। संस्थागत तवरबाट युरोप जान चाहने नेपाली श्रमिक जान नपाउँदा अवैध तरिकाले भित्रने बढेको र जसले गर्दा उनीहरू समस्यामा पर्ने गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको बुझाइ छ। लगभग यो बजारमा चाहिँ अहिले 40,000 भन्दा बढी युरोपियन मुलुकको मागपत्रहरू छ। त्यो प्रमाणीकरण नभएको कारणले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ जानबाट वञ्चित हुनुभएको छ र अनि अर्को बाटो प्रयोग गरेर जानु परेछ। अर्को बाटो भन्ने बित्तिकै इन्डिभिजुअल कुनै राज्यको रेकर्डेड नभइकन ट्राभल एजेन्सी, कन्सल्टेन्सी, कुनै होटेल विदेशीहरूसँग सर्टेन चिनजान भएको आधारमा चाहिँ व्यक्तिगत भिसामा त्यसरी जानु परेको छ। त्यस्तो अवस्थामा त्यसरी जानु पर्दाखेरि ती व्यक्तिहरू गएर चाहिँ अलपत्रमा परेको हुन्छ। त्यसको एलिगेसन फेरि व्यवसायलाई आइरहेछ। वैदेशिक रोजगार विभागको तथ्याङ्कले पनि नेपाली श्रमिकहरूको रोजाइ युरोप देखिएको प्रश्न पार्छ। दलाल मार्फत युरोप लगायतका विभिन्न देशमा जान खोज्दा ठगीका घटना दैनिक बढेको विभाग बताउँछ। विभागमा अहिले पनि दैनिक 100 वटा बढी ठगीका उजुरी आउने गरेका छन्। जसरी वैदेशिक रोजगारमा जाने चाहिँ युवाहरूको चाहिँ सङ्ख्या बढिरहेको छ, त्यसकारणले त्यो उजुरी र गुनासाहरू पनि हामी ठगियौँ भन्ने खालका कुराहरू पनि छन्। यो ठगियो भन्दाखेरि विशेष गरेर मेन पावर व्यवसायीले पनि तपाईँको चाहिँ एउटा काम भनेर अर्को काममा लगाइदिएको, पैसा लिएर चाहिँ नपठाएको भन्ने पनि छन् भने इन्डिभिजुअल वास्तवमा चाहिँ इन्डिभिजुअल व्यक्तिले आफन्तका नातागोताकै हिसाबले उ गर्छ। एउटा मेन पावरको एजेन्ट रुम भन्छ। इन्डिभिजुअल व्यक्तिहरूले पनि ठुलो सङ्ख्यामा चाहिँ ठगी गरेको र यहाँ चाहिँ मुद्दाको प्रोसेसमा रहेको पनि अवस्था छ। जसरी चाहिँ सङ्ख्या बढिरहेको छ त्यही अनुपातमा चाहिँ हामी ठगिएछौँ, पीडित हौँ भन्ने पनि सङ्ख्याहरू पनि वृद्धि भएकै छ।
दूतावासको कार्यव्यस्तताले माग प्रमाणीकरण नहुँदा त्यसको विकल्प अघि सारेको छ। तर वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 संशोधन सहित रायका लागि परराष्ट्र मन्त्रालयमा पठाएको महिनौं भए पनि मन्त्रालयबाट राय सुझाव आउन सकेको छैन, जसले गर्दा 40,000को डिमान्ड अन्य देशमा जाने खतरा बढेको छ भने नेपालीहरू दलाल मार्फत विदेश जान बाध्य भएका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। खर्च गर्ने समय सीमाको आधारमा आज यो आर्थिक वर्षका लागि अन्तिम दिन हो। त्यसैले आज असार 24 गते बिहानैदेखि तीव्र गतिमा सरकारी खर्च भइरहेको छ। आज बेलुकी 8 बजेसम्म भुक्तानी हुने केन्द्रीय बैंकले जनाएको छ। तर सरकारी खाता 12 बजे बन्द हुनेछन्। आर्थिक वर्ष सकिने लाग्दा सरकारको पुँजीगत खर्च पनि बढ्दै गएको छ। केही साता यता सरकारले खर्च बढाउन दैनिक निकै उच्च मात्रामा अर्बौं खर्च गर्दै आएको छ। यस क्रममा दैनिक 10 अर्ब माथिको खर्च हुन थालेको थियो। चालु आर्थिक वर्षमा 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको सरकारले हालसम्म 1 खर्ब 84 अर्ब 48 करोड 44 लाख रुपियाँ मात्र खर्च गरेको छ। यो रकम लक्ष्यको 49.96% मात्रै हो। तथापि यो आर्थिक वर्षमा पुँजीगत खर्च 50% सम्म पनि नपुग्ने हो कि भन्ने चिन्ता भने सकिएको छ। किनकि महालेखा नियन्त्रकको कार्यालयले आज असार 24 गतेको अन्तिम तथ्याङ्क भने प्रकाशित गरेको छैन। उता सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत यो वर्ष चालु खर्च 11 खर्ब 83 अर्ब रुपियाँ खर्च गर्ने लक्ष्य राखेकोमा हालसम्म 9 खर्ब 83 अर्ब 38 करोड रुपियाँ खर्च भइसकेको छ। यो लक्ष्यको 83.11% हो। सरकारले वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 21 करोड 77 लाख रुपियाँ विनियोजन गरेकोमा त्यसको 69.35% अर्थात् 1 खर्ब 59 अर्ब 64 करोड 71 लाख भुक्तानी दिइसकेको छ। सरकारले लिएको ऋण र सावा भुक्तानीका लागि यो रकम खर्च भएको हो। यता खर्च निकै तीव्र गतिमा बढेको भए पनि राजस्व परिचालनमा भने सरकार निकै कमजोर साबित भएको छ। हालसम्म लक्ष्यको 63.32% मात्र राजस्व सङ्कलन गर्न सरकार सक्षम भएको देखिएको छ। वैदेशिक रोजगारीबाट घर फर्केका मुगुका युवाहरू तरकारी खेतीमा लागेका छन्। गरे नेपालमै कमाउन सकिन्छ भन्दै छायानाथ रारा नगरपालिकाका एक दम्पति तरकारी खेतीमा व्यस्त छन्। 6 वर्षदेखि आरके अर्ग्यानिक कृषि फार्म सञ्चालन गर्दै आएका बालचन्द्र र विष्णुमायाले गाउँमै तरकारी खेती गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। मुगुको छायानाथ रारा नगरपालिका 5 कार्कीवाडा गाउँका चन्द्रबहादुर कार्की र विष्णुमाया रावल कार्की 6 वर्षदेखि निरन्तर तरकारी खेती गर्दै आएका छन्। बिहान उठ्ने बित्तिकै खेतमा पुग्नु, तरकारी बालीमा सिँचाइ गर्नु, रोग किरा लागेको नलागेको हेर्नु र गोडमेल गर्नु कार्की दम्पतिको दैनिकी नै हो। उनीहरूले 7 रोपनी जग्गामा गोलभेडा, काउली, बन्दा, बोडी, खुर्सानी लगायत विभिन्न प्रकारका मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। स्नातक तहसम्मको अध्ययन गरेका बालचन्द्र कार्कीले वैदेशिक रोजगारपछि कृषि कर्म रोजेको र राम्रो आम्दानी गर्न समेत सफल भएको बताउँछन्। म के भने अब सबैको मेरो जस्तो नहुनु पनि सक्छ अनुकूल, तर पनि एउटा कुरो चाह्यो भने मान्छेको मनले चाहेपछि होइन एउटा कुरो त्यो जाँगर ऊर्जा शक्ति भएपछि चाहिँ हुन्छ भन्ने कसैले मेरो जस्तो भूगोल नमिल्न सक्ला अथवा मेरो जस्तो साथसाथीहरू नमिल्न सक्ला होइन, मेरो जस्तो अब कहीँ आर्थिकहरू नमिल्न सक्ला। तर आर्थिकहरू ममा पनि थिएन। आर्थिकहरू मैले यताउति ब्याङ्कबाट लोनहरू गरेर गरेको छु होइन, हरेक कुरा सही मिलाइरहेको छु। बालचन्द्रको कृषि कर्मलाई उनकी श्रीमती विष्णुमायाले पनि साथ दिएकी छिन्। तरकारी खेतीबाट उनको परिवारले वार्षिक 4 लाख भन्दा बढी आम्दानी समेत गर्दै आएको छ। मौसमी तथा बेमौसमी खेती गर्दै आएका कार्की दम्पतिले उत्पादन गरेको तरकारी सदरमुकाम, गमगढी लगायत अन्य बजारहरूमा समेत खपत हुँदै आएको छ। सिजन पनि हो, असिजन पनि हो, बेमौसमी मौसमी सबै फल्छ यतातिर।
भनेपछि तपाईँले यो उत्पादन भएको बेच्नको लागि कहाँ लिनुहुन्छ? गमगढी बजार। कहिले काहीँ लिनुहुन्छ कि प्रत्येक दिन? खासै प्रत्येक दिनमै लिन्छौँ हामी बेच्नलाई। कस्तो छ मार्केट गमगढी बजारमा? अहिलेसम्म त ठिकै छ, तरकारी खपिरहेछ, बिक्री वितरण भइरहेछ। अधिकांश युवाहरू रोजगारीका लागि विदेश पलायन भएको अवस्थामा स्वयं विदेशबाट फर्केका युवा कृषि कर्ममा आकर्षित हुनु राम्रो पक्ष हो। तर सरकारले पनि कृषि पेसामा लाग्ने युवाहरूका लागि विशेष योजना ल्याई लागू गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। हप्ताको पहिलो दिन शेयर बजार मापक नेप्से दोहोरो अङ्कले बढेको छ। आज 28.38 अङ्कले बढेको नेप्से परिसूचक 2077.76 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर सामान्य बढेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको शेयर 6.5% र बीपीडब्ल्यू लघु वित्तको शेयर 4.5%ले ओह्रालो लागेको छ। आज 287 वटा कम्पनीको शेयर 83,52,000 किता शेयर 3,04,25,00,000 रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 18,60,00,000 रुपियाँको शेयर कारोबार भएको छ। अब स्पोर्ट्स न्युज। सातौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ नेपाल एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आइतबार भएको खेलमा एपीएफले आर्मीलाई 30-28, 25-23, 20-25, 19-25 र 15-6ले पराजित गरेको हो। त्यस्तै आइतबार नै भएको पुरुषतर्फको खेलमा गण्डकीलाई एपीएफ क्लबले 3-1 को सेटमा पराजित गर्यो। खेलमा एपीएफ 21-25, 25-21, 25-23 र 25-17ले विजयी भयो। त्यस्तै आइतबार नै भएको अर्को खेलमा टिपटप हेल्प नेपालले सैलुङमाथि 25-12, 25-15 र 25-19 को सहज जित हात पारेको थियो। त्यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले दवाली मिलन क्लबमाथि सोझो सेटमा जित हात पार्यो। आर्मीले 25-19, 25-11 र 25-20 को सोझो सेटमा जित हात पारेको हो। प्रतियोगितामा महिलामा 6 टिम र पुरुषमा 7 टिम सहभागी छन्। महिला तथा पुरुषतर्फ प्रथम, द्वितीय र तृतीय त्यस्तै चौथो हुने टिमले क्रमशः 6 लाख, 3 लाख, 1 लाख 50,000 र 75,000 प्राप्त गर्नेछन्। त्यस्तै पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले समान 35,000, उत्कृष्ट सर्भर, सेटर, ब्लकर, स्पाइकर, लिबेरो त्यस्तै गरी प्रशिक्षकले जनाई 15,000 प्राप्त गर्ने आयोजक नेपाल भलिबल सङ्घले जनाएको छ। प्रतियोगिता असार 30 गतेसम्म चल्नेछ। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संसद चलाउने विषयमा दलहरूले देखाए रमिता। प्रचण्डको राजीनामा मागेपछि अप्ठ्यारोमा एमाले, सहमतिमा नआए पेलेरै जाने गठबन्धनको रणनीति। ललिता निवास प्रकरणमा सञ्चार सचिव सहित थप 3 जना पक्राउ। हाई प्रोफाइल अनुसन्धानमा तानिँदै नाम मुछिएका नेताहरूलाई गिरफ्तार गर्ने आँट नगरेको आरोप। अघोषित लोडसेडिङले दैनिकी कष्टकर बन्दै पछिल्लो समय बेला न कुबेला बत्ती जाँदा सर्वसाधारण हैरान। प्रसारण लाइन अस्तव्यस्त भएको प्राधिकरणको जवाब। भारी वर्षाका कारण छिमेकी देश सङ्कटमा। पाकिस्तानमा 67 जनाको मृत्यु। भारतको दिल्लीमा 41 वर्षपछिकै ठुलो वर्षा। भौतिक संरचनामा पनि व्यापक क्षति। र राष्ट्रिय भलिबल च्याम्पियनसिपमा महिलातर्फ एपीएफ क्लबले आर्मीलाई हरायो। पुरुषतर्फ पनि एपीएफसँग गण्डकी पराजित। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।